So guys, अहिले चाहिँ हामी सुसाइड एन्ड मेन्टल हेल्थ इस्युज इन मिडिया यसको बारेमा चाहिँ हाम्रो यहाँनिर आज चाहिँ गाइस मसँग चाहिँ दादा हुनुहुन्छ। हेलो, गुड मर्निङ दादा। कस्तो लागिरहेको छ आज तपाईँलाई? सुरुवात एकदम राम्रो। इनोभेटिभ टपिकै भनौँ जुन युजफुल हाम्रो लागि जर्नलिस्टहरूको लागि हजुर एकदम राम्रो है। यो एकदमै यो के भन्छ वर्कसप अन सेन्सिटिभ एन्ड रेस्पोन्सिबल रिपोर्टिङ फर मेन्टल हेल्थ प्रमोसन्स फर मिडिया पर्सन एकदमै राम्रो छ नि है। सेन्सिटिभ टपिक पनि हो, प्लस लाइक इट्स भेरी गुड थिङ फर अस। सो गाइज, अनि दादा तपाईँको इन्ट्रोडक्सन दिनु न मेरो ब्लगमा। हेलो एभ्रिवान, माई नेम इज देव दुर्जी। आई एम सब एडिटर अफ हिमाली बेला। दादा चाहिँ हिमाली बेलाको सब एडिटर हुनुहुन्छ है। दादा पनि पत्रकारै हुनुहुन्छ, पत्रकार। दादा पेपरपट्टि हुनुहुन्छ, डिजिटलपट्टि हुनुहुन्न। सो यस गाइज, आजको सुरुवात चाहिँ यसरी भएको छ। स्ट्रेट अवे तपाईँलाई मैले वर्कसपमा यो चाहिँ म फेरि पनि भन्छु हजुरलाई, यो चाहिँ अर्गनाइज बाई द गभर्मेन्ट अफ सिक्किम एन्ड इन कोलाबोरेसन प्रेस क्लब अफ सिक्किम एन्ड इन कोलाबोरेसन विथ सिक्किम इन्सपायर। सिक्किम इन्सपायर तपाईँले सुनिरहनु भएको छ नि, उहाँले धेरैभन्दा धेरै काम गरिसक्नु भएको छ है। अनि प्रेस क्लब अफ सिक्किम, यस, हाम्रो सिक्किमको पत्रकारहरूको एसोसिएसन भनौँ न एउटा है, क्लब हो। सो अहिले चाहिँ हामी आएको छौँ। अनि यस दादा, तपाईँलाई कस्तो लाग्यो दादा यो टपिकको बारेमा? हुन्छ नि लाइक इट्स भेरी इम्पोर्टेन्ट। यो चाहिँ एकदमै लाइक अहिले गुज्रिरहेको भइरहेको यो मेन्टल हेल्थ इस्युलाई लिएर चाहिँ उहाँहरूले चाहिँ यो वर्कसप राख्नु भएको छ होइन दादा? कस्तो लाग्यो तपाईँलाई टपिक? यो चाहिँ एकदमै युजफुल टपिक हो। एकदम यो टपिकै सेन्सिटिभ हो र यसलाई हामीले कसरी रेस्पोन्सिबल रूपमा हामीले रिपोर्टिङ गर्ने त्यसकै लागि हामीलाई वर्कसप आयोजन गरिरहेको छ। जस्तै अब मेन्टल इस्यु, हेल्थ इस्यु भनेको नि एउटा तपाईँको इट्स नट अ साइन अफ विकनेस, इट इज अ चोइस वी मेक। फेरि यो त मेन्टल हेल्थ भनेर मान्छेले बिमार भन्छ क्या, इट्स नट लाइक द्याट, इट्स नट त्यस्तो होइन क्या। र यो के भन्छ सेन्सिटिभ नै हो, तर मान्छेले बिमार भनेर भन्छ नि, र रोग लाग्यो जस्तो खालको प्रकारले चाहिँ ट्रिट गर्छ क्या मान्छेले। इट्स नट लाइक द्याट। यसलाई चाहिँ एउटा क्रिमिनलको रूपमा एउटा त्यही बस्नु न, एउटा हुन्छ नि हाई भनिहाल्नु ब्लगमा। हेलो, आज चाहिँ हामी चाहिँ यहाँनिर आज हाम्रो प्रेस क्लब अफ सिक्किम र यता गभर्मेन्ट अफ सिक्किम गरेर चाहिँ हाम्रो आज चाहिँ यहाँ वर्कसप सानो छ नि त आज र भोलिको। सो यहाँ धेरै ज्ञानको कुराहरू छ र यो वर्कसप इम्पोर्टेन्ट छ है। इम्पोर्टेन्ट छ। हामी छौँ, सबैजना छौँ, राम्रो हुन्छ है। आज चाहिँ हामी सबैजना बसिसक्यो कि मुनि हो अरे। आज हामी सबैजना चाहिँ यहाँनिर जर्नलिस्ट युनियन अफ सिक्किम, प्रेस क्लब अफ सिक्किम, अनि सबै मिडिया हाउसको पत्रकारहरू, जर्नलिस्टहरू, अनि इन्टर्नसिप गर्नुहुँदै गरेकोहरू सबैजना है, थुप्रोजना हुनुहुन्छ। उहाँहरू चाहिँ आज एटेन्ड गरिरहनु भएको छ। मेन्टल हेल्थ इस्यु मात्रै होइन, यो सुसाइड एन्ड मेन्टल हेल्थ इस्यु रहेछ है। इट्स भेरी इम्पोर्टेन्ट इभन फर मी, मेरो लागि पनि भेरी इम्पोर्टेन्ट छ। अनि यसको विषय लिएर पनि म हजुरहरूलाई बिस्तारै भन्छु है। तर लाइटिङ कस्तो खालको रहेछ है दादा? अब पो लाइटिङ राम्रो आयो त, अघि कस्तो धमिलो आइरहेको थियो। दादाले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ है, कस्तो लाग्छ भन्नु न हजुरलाई? एकदम उहाँबाट पनि म पर्सनली धेरै कुरा सिकिरहेको हुन्छु। उहाँको बोल्ने तरिकाहरू, उहाँको त्यो इन्फर्मेसन जुन प्रोभाइड गर्नुहुन्छ त्यसले मलाई पर्सनली हेल्प गरिरहेको हुन्छ। सायद अरूलाई पनि त्यसरी भ्युवर्स उहाँको हेल्प भइरहेको होला। थ्याङ्क यू सो मच दादा फर अलवेज सपोर्टिङ। साँच्ची भनेको जेन्युनली चाहिँ अब पत्रकार भेला चाहिँ जेन्युनली मलाई सपोर्ट र जेन्युनली मेरो कामलाई चाहिँ एप्रिसिएट गर्नुभएको छ। साँच्ची मैले दादा नै देखेँ। उस्तो भन्दैन नि त मान्छेहरूले, अब कतिजनाले भन्नु अप्ठ्यारो मान्छ, भन्नुहुन्न नि त होइन। तर दादाले साँच्चै जेन्युनली अनि डेली जति बेला पनि हामी भेट्छ, तर दादाले मेरो काम अनि गरिरहेको कामलाई चाहिँ दादाले चाहिँ एकदमै एप्रिसिएट गर्नुहुन्छ। थ्याङ्क यू सो मच दादा। अनि तपाईँले पनि सिकाउनु है, केही कसो त्यहाँनिर भिडियोजहरू हेर्दा बहिनीले यस्तो गरे भए हुन्थ्यो भन्ने हुन्छ नि त एउटा होइन। त्यसलाई चाहिँ यस्तो प्रकारले गर्दा हुन्थ्यो। नेक्स्ट टाइम चाहिँ इफ आई
त्यही जग्गा त जानु पाउँदैन होला बट डिफ्रेन्ट जग्गा गयो भने चाहिँ आई ट्राई माई बेस्ट टु कभर अप द्याट थिङ्स हुन्छ नि त्यस्तो हुन्छ नि त कतिजनालाई बिकज एज अ भ्युवरलाई थाहा हुन्छ कि यस्तो गरे भए पनि हुन्थ्यो यस्तो गरे भए पनि हुन्थ्यो भन्ने हुन्छ नि त सो त्यही भएर चाहिँ थ्याङ्क यू सो मच दादा फर अलवेज सपोर्टिङ अनि अब चाहिँ हामीहरू चाहिँ यहाँनिर स्टार्ट हुन गइरहेको छ सो यहाँ पछाडि पनि सबैजना आइसक्नु भएको छ आधा जति चाहिँ आइसक्नु भएको रहेछ आधा जति आउनु भएको छैन सो के कस्तो हुन्छ हेर्दै गर्नु होला सो गाइस हामीलाई चाहिँ यस्तो बुकलेट्सहरू पनि दिनुभएको छ यो टुल किट्सहरू यसमा चाहिँ हामीले आज चाहिँ हामीले के पाएको छ भन्नु चाहिँ फोल्डरमा हामीले यो पाएको छौँ होइन गाइडलाइन्स अन रिपोर्टिङ सुसाइड एन्ड मेन्टल हेल्थ इस्युज इन मिडिया यसमा चाहिँ नि यो कुरा चाहिँ एकदम राम्रो लाग्यो मलाई हेर्नुहोस् ल म तपाईँलाई भन्छु ल वाइली मैले चाहिँ यो कुरालाई पनि देखाइरहेको छु भनेको जर्नलिजममा चाहिँ यहाँनिर राम्रो लेख्नु भएको छ डज जर्नलिजम ओन्ली मिन्स रिपोर्टिङ इन्सिडेन्ट विथ अब्जेक्टिभ्स जर्नलिजम एन्ड जर्नलिस्ट आर मेड प्रोभाइड करेक्ट इन्फर्मेसन विथ ब्यालेन्स एन्ड फेयरनेस येस अल दिस आर करेक्ट बट मिडिया अल्सो हेज ग्रेटर रेस्पोन्सिबिलिटी हेर्नुहोस् है एन्ड obligations to the society. At time, media needs to play a larger role. Not only providing the accurate news, media is required to present it in a proper perspective so that no further harms does not generate from its report. Okay. ती लाइन नै टच भयो सो यस्तो हुन्छ राम्रो छ है कि गाइडलाइन्स अफ रिपोर्टिङ सुसाइड सपोज सुसाइड भएको छ कसैले सुसाइड गरेछ त्यसको बारेमा कस्तो प्रकारले रिपोर्टिङ गर्नुपर्ने के गर्नुपर्ने होइन अनि डुज एन्ड डोन्ट्सहरू पनि हुन्छ नि त होइन हाम्रो पनि वाट टु डु वाट नट टु डु मैले भने नि यस्तो हेर्नुहोस् त्यस्तोहरू हुन्छ सो यो गाइडलाइन्स एकदमै राम्रो लाग्यो यो गाइडलाइन्स चाहिँ हामीलाई एकदमै बेसी रिपोर्टिङमा हेल्प गर्छ अनि हामीले पाएको छौँ यो दिस इज नोट प्याड एन्ड हाम्रो यो वर्कसपको सेसन्सहरू के हुनेछ भनेर त्यसपछि छ यो कन्सिडर द ल्याङ्ग्वेज यु युज वेन referring to mental health concern. Yes. Self-care and self-regulation. Introduction of responsible reporting. हामीले चाहिँ नि सुसाइड केसेसहरू भयो मेन्टल हेल्थ इस्युजलाई लिएर चाहिँ कस्तो प्रकारले रिपोर्टिङ गर्दा हुन्छ अनि गर्दा हुन्छ होइन कस्तो प्रकारले रिपोर्टिङ गर्नुपर्ने के डुज एन्ड डोन्ट्स है त डुज एन्ड डोन्ट्सहरू सिकाउने हामीलाई आज अनि यो चाहिँ एकदमै मोस्ट निडेड छ है पत्रकारहरूलाई चाहिँ यो बारेमा चाहिँ जेन्युनली बिकज थ्योरी त हामीले पढेर आएको हुन्छ कलेजमा बट देन थ्योरी भन्दा पनि यस्तो वर्कसप्सहरू चाहिँ मोस्ट निडेड है निडेड भइबस्छ किन हामीले अलरेडी पढेर आएर पनि तर हामीलाई वर्कसपमा आउँदा चाहिँ मोर रिकल हुन्छ है मोर रिकल हुन्छ मोर हामीले धेरै कुराहरू बुझ्नु सक्छ सो मोर गाइडेन्स हुन्छ क्या हेर्दै गर्नुहोस् ल कस्तो के हुन्छ चाहिँ हाम्रो गेस्टहरू आइसक्नुभयो अनि आफ्टर लङ टाइम आइलालाई पनि भेट्यो अबै को रहेछ हो नचिन्ने मान्छेहरू पो रहेछ त Session has already reached the venue. Now we are going to begin the inaugural session of the workshop. The chief guest, the Honorable Deputy Speaker of Sikkim Legislative Assembly, Ma'am Rajkumari Thapa. Thank you so much, ma'am. We would like to welcome you. Ladies and gentlemen, we also have the presence of editor. यो समय दिनुभयो उहाँलाई हार्दिक स्वागत जनाउँदै हामी आभार पनि प्रकट गर्न चाहन्छौँ यसरी नै आइपिआर विभागका चेयरम्यान सर श्री असित राई सर उहाँलाई पनि हामी कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ यसरी नै हामीसित आइपिआर विभागबाट सचिव म्याडम अन्नपूर्णा आले म्याडम हुनुहुन्छ उहाँलाई स्वागत जनाउन चाहन्छु Lots of effort has been put on to make this strategy. So we request everyone to go through this, right? And this will give you some wholesome picture about as of what the government of Sikkim is doing to in field of mental health. कम्पेन्सनको कुरा छ हामीले हाम्रो इमोसनल है इन्टेलिजेन्सको पनि हामीले कुरा गर्न जरुरी हुन्छ मैले अघि भने त्यही कुरालाई होला त्यो कुरा नराम्रो होला तर त्यही कुरालाई कसरी एउटा पोजिटिभ वेमा है त्यसलाई लिन सकिन्छ सुधार गर्न सकिन्छ त्यसलाई करेक्सन गर्न सकिन्छ त्यो पनि एउटा त्यहाँ हामीमाथि हाम्रो लेखाइमा
जस्तो लाग्छ। अनि विशेष गरेर सञ्चारकर्मीहरू यहाँहरू आफै पनि सायदै हुनसक्छ, अघि पनि यहाँ कुरा आएको छ, आफै पनि यहाँहरू कतिजना मेन्टल हेल्थ इस्युको शिकार हुँदैन भन्ने छैन हुनुसक्छ। तर त्यस कुरालाई चाहिँ कुन प्रकारको अर्थात् कस्तो समयको चापले गर्दा अर्थात् एउटा संवेदनशील घटनासँग प्रत्यक्ष सम्पर्क र निरन्तर जिम्मेवारीको रूपमा हामीले अगाडि बढ्यौँ भनेदेखिलाई त्यसको पनि हामीले सुधार गर्न अर्थात् त्यसलाई पनि संशोधन गर्न सकिन्छ। यसको साथसाथै अघि यहाँ कुरा आएको छ सेल्फ डिपेन्डेन्ट आत्मनिर्भरको कुरा आएको छ होइन। हामीले ब्ल्याक टी सो यहाँ चाहिँ टी सेसन हुँदैछ। ब्लगरहरूले अगाडि पाउँदैन एक्लै खाएको खाँदै भनेर सोध्दैन यतिको चाहिँ हुनु पऱ्यो नि। हामीले के को लागि इन्भिटेसन दिनुभएको हो नि त? मैले रुम चलेको छु एन्ड मैले थुप्रो डिसिजन्सहरू नलिएको हो त्यो डिसिजनमा चाहिँ सामेल हुनुपर्ने, मलाई भएन सपोर्ट गर्नुपर्ने। तपाईँ चाहिँ नहुँला कुद्नु चाहिँ त्यत्रो भलाइ होला आफ्नै मान्छेहरू अब हुन्छु नि म। ब्ल्याक टी छैन? ब्ल्याक टी छैन भनेर सुनेँ नि त मैले त। यो होइन ब्ल्याक टी चाहिँ छ भनेको नि सरी होला नि 10 मिनट्स मात्रै हो कि त्यही भएर सरले पनि मुभी हेर्नु भएछ। सर कस्तो लाग्यो मुभी भनिदिनुहोस् त सर ब्लगमा। Yeah, it was nice. थ्याङ्क यू सो मच। यो भ्लग कहिले आउँछ होला तपाईँको? भोलि आउँदैन होला भोलि त आइहाल्छ। 12 कहाँ पुगेर अब हामी उयो चढ्छ होइन चढिसक्यो हामी अब झर्ने पनि छ अब झर्छ आजको भ्लगमा हामी झर्छ ए हुन्छ अब एकदम तिमी ठिकै छौ चिनिदेऊ न मेरो कपालमा लागेन होला नि यो खोलिदिनु नसकिन हजुर बिस्कुट सकिन्छ बिस्कुट खानु छैन सो गाइस अब चाहिँ हाम्रो टी ब्रेक हो। हाई भन्दै लाग्छ भाइ भ्लगमा भाइ पनि आएको रहेछ वर्कसपमा एटेन्ड गर्नको लागि। निर्मल दादा भ्लग बनाउँदैछु। हामी सबै फेटर्निटीहरू आउनुभएको छ। मोस्ट अफ दि नमस्ते बन्द गरिदिउँ भयो यति मात्रै अलिक चिनी हाल्नुहोस् है। ए विदाउट सुगर है तर मन तातो भयो नि बिस्कुटै छैन सर चोपेर अन्त यो सिल्ली सकिसक्यो नि त ग्यास हुन्छ त्यहाँनिर ब्ल्याक टी खाउँ भने ब्ल्याक टी पनि छैन ब्ल्याक टी पनि छैन। Awards including the prestigious MP Kamnath Memorial Award and Dakshin Ranjan Basu Memorial Award for lifetime achievement and excellence in journalism. He has travelled abroad on several occasions as a part of the journalist delegations and accompanied many presidents and prime ministers in their foreign trips. He also covered many important assignments in different parts of India and abroad. And let me tell you that there is a pink booklet in your phone. This has been a learning process. This is not for the first time for me that I have come to Sikkim. I've come here as resource persons of similar workshops of IPR department and other departments. And also led a delegation of journalists from Press Club, Kolkata. It's much more. So you require much more, and where media persons have to come up. Media support is required to create awareness for its eradication. We need to create an awareness. All these numbers, helplines, there are agencies, there are people 24/7 available, there are counseling.
if somebody feels something bad or something awkward, there is a place where in anonymity he can go call up and can find out, or there are clinics, everything, all this information required to be disseminated. Media carries the message to the people. As I said, it helps changing people's mindset. So your stories can change people's mindset. The best practices that somebody could win over, and you create a series that how many could win over and now settled in somewhere else. So these positive stories can inspire others, and that is your role. So media needs to be partnered in this affair. It's not that it is never required. Legal and ethical aspects of mental health care. The Mental Health Care Act 2017, this is a national act, and some rules of the states have come out with. यसै खाने होला भन्यो नि त सो गाइस अहिले चाहिँ हाम्रो चाहिँ यहाँनिर लन्च भइरहेको छ स्विडिसको लागि चाहिँ पछि आउनुपर्छ जस्तै छ केही छैन हामी छैन सर कन्टेनरै छैन सर हजुर हुन्छ थ्याङ्क यू लास्ट म अगाडि नै आएछ रहेछ न यहाँनिर हौ यो त स्विडिसको लागि होला हौ दादा चिसो रहेछ हौ पनि चिसो रहेछ फुड क्रिम खानु पऱ्यो अब यो त फ्रुटै मात्रै त हो जिन्दगीमा मैले लेना और अचार और बाद में जो खाना है मत से सेवाई पनि अलिकति खाँदैछ नो ओ नो हो र म कता खिच्दैछु थाहै भएन सिनियरिटीको फाइदा उठाएर हाइजेक गर्नु पनि दिले होइन म त तर डल्लै खाँदिनँ नि त त्यहाँको खानाहरू हाइजेक त गर्नु पनि दिले सिनियरिटीले गाइस कति बात भ्लगमा आइरहेको छ हेलो भन्दै हेलो दिदी हाई सो 5x भन्छ कि अब 1x देखेर थाहा भएन हो मैले हाइजेक गर्दै प्लेट आयो त प्लेट सकेको थियो प्लेट आयो त ल लिहाल म दिइहाल्नु पऱ्यो बिचरा दिदीले हाइजेक गर्यो भने कि हेलो मेरो जुनियर्सहरूलाई है मेरो जुनियर्सहरूलाई दिइहाल्नु किनभने मलाई अगाडि जग्गा दियो नि त त्यही भएर होइन दादा के लिनु हुँदैछ हौ हेलो थ्याङ्क यू सो मच हो त अब त बिस्तारै हालेको नि समय पाक्दैन मलाई अलिकति पनिर हालिदिनु त्यस हामी स्टार्टिङ म भ्लग गर्दैछु कि अनि साइडमा हालिदिनु ल रोटीमै हालिदिनु हुन्छ पनिर मात्रै भयो नखाने केही नखाने अब भयो यति मात्रै म त भेजिटेरियन एन्ड हाई भन हाई हाम्रो जिनियर्सहरू हेलो होइन दादाको दादा बिचरा दादाले बुक गरिकन जानुभएको थियो ल मेरो यहीँ रहेछ अस्ति ग्यादा है माथिको त्यो दामी थियो नि होइन हुन्छ बस्नु न के भन्यो पाएन यो त ह्यान्डमेड हो ह्यान्डमेड हो गाइस हेर्नु न को हुनु रहेछ हेर्नु न को आउनु भएको रहेछ तपाईँ कहिले आउनु भएको अरे मैले देखेकै थिइनँ नि त कि
मैले चाहिँ देखेकै थिएन होइन अन्त कहिले आउनुभएको भर्खर देख्दैछु त होइन कहिले आउनुभएको अरे तपाईँ म ठिक्कै लन्च टाइममा आइपुगेँ अब भोलि पनि भोलि नि ठिकै यही टाइममा आउने सर्टिफिकेट डिस्ट्रिब्युसन टक्कै सर्टिफिकेट थाप्ने बेलामा रेजिस्टर त गऱ्यो होइन तपाईँले हजुर गऱ्यो त गर्नुभयो होइन अहिले चाहिँ रेजिस्टर गऱ्यो अरे खाने टाइममा आउनुभएको अरे हो अब चाहिँ भोलि चाहिँ के भन्छ सर्टिफिकेट डिस्ट्रिब्युसनमा आउनुहुन्छ अरे चिफ गेस्टसँग आउनुभएको होइन तपाईँ पछि पछि सँगसँगै आउनुभएको अरे साँच्ची नै भन्नु न हौ उहाँले त्यस्तो हुन्छ कि बाबु दाजुले चाहिँ साँच्ची नै भन्दा पनि नि मलाई चाहिँ हाँस उठिहाल्छ नि म चाहिँ ओह्रालो आउँदा चाहिँ चिफ गेस्ट पनि आइपुग्नु भयो एन्ट्री भयो तपाईँ पनि एन्ट्री भयो अलिकति मैले उहाँलाई मौका दिनु पस्न लागि पछाडि चाहिँ यत्तिको एन्ट्री चाहिँ हुनु भने नि स्पेसल मान्छेको एन्ट्री चाहिँ राम्रो नै हुन्छ नि त है के भन्नुहुन्छ खासमा उहाँले चाहिँ सिरियस कुरै भनेको हुन्छ कि तर मलाई चाहिँ हाँस उठ्छ नि कति पोजिटिभ हुनुहुन्छ क्या कति पोजिटिभ हुनुहुन्छ कि साँच्चीमै तपाईँ पुरा पोजिटिभ हुनुहुन्छ हो यस्तै बस्नुहोस् ल सबैलाई सपोर्ट गर्नुहोस् सबैलाई माया गर्नुहोस् है होइन हामीले अरूलाई सपोर्ट र माया गर्यो भने त हामीले पनि त पाउँछ माया र सपोर्ट होइन अदरवाइज त कहाँबाट गिभ एन्ड टेक त हुनु पऱ्यो होइन त्यस्तो लाग्छ हुन्छ अहिले भेटौँ ल सो गाइज अहिले चाहिँ हामीहरू सबैजना खानाहरू खाएर तल झऱ्यौँ अनि जहाँनिर वर्कसप हुँदैछ त्यहीँनिर छौँ अनि अघि चाहिँ मैले क्लिक गरेको थिएँ अलिकति क्वालिटी इज टोटली डाउन बिकज लाइटिङ यहाँको लाइटिङ चाहिँ त्यस्तो अलिकति डिम खालको रहेछ नि त वार्म लाइट खालको टाइपको अनि त्यही भएको कारण त्यस्तो मतलब राम्रो प्रकारले आएको छैन स्क्रिन पुरा ब्लरी खालको आइरहेको छ त्यही भएर चाहिँ मैले ब्याकबाट 1x गरिरहेको छु अनि यस हाम्रो अब सेसन अर्को सेसन स्टार्ट हुन लाग्यो उहाँ म्यामले गराउनु गइरहनु भएको छ रेस्पोन्सिबल रिपोर्टिङ अन सुसाइड एन्ड मेन्टल हेल्थको बारेमा यसबारे 30 मिनट्स भन्नुभएको छ त्यो 30 मिनट्स चाहिँ मोर देन द्याट हुनसक्छ अनि अहिले चाहिँ मम्मीले पनि पर्खिरहनु भएको छ मम्मीले पनि कल गर्नुभएको छ अनि अरू पनि धेरै काम छ छिटो छिटो यहाँबाट सकेर जानुपर्ने अनि इट्स रेनिङ आउटसाइड कस्तो डरलाग्दो आधी हुरी आइरहेको अरे बाहिर तर थाहै छैन किन हामी यहाँभित्र छ नि त त्यो भएको कारणले अहिले चाहिँ दादा पनि आउनुभयो सबैजना यहाँ मास कम्युनिकेसन हाम्रो डिपार्टमेन्टको जिनियस भाइ बहिनीहरू पनि आउनुभएको छ अनि या अब के कस्तो हुन्छ छोरीहरूलाई भन्दै जाँदैछु हेर्दै गर्नु होला बिकज इट्स भेरी सेन्सिटिभ टपिक अनि एकदमै राम्रो हो मेन्टल हेल्थ इस्युजलाई लिएर होइन सो एकदमै राम्रो इनिसिएटिभ लिनुभएको छ प्रेस क्लब अफ सिक्किम एन्ड कोलाबोरेसन विथ सिक्किम इन्सपायर्स अनि यस दिस इज अर्गनाइज्ड उहाँहरूले गर्नुभएको त अघि मैले भनिहालेँ अनि इन्क्लुडिङ गभर्मेन्ट अफ सिक्किम सो Some more exercises. How do we change the narrative from talking about suicide and mental health as something